सुबा डिजिटल एन्जॉय विथ अस लौ जा ब्याट्री नै सिद्धियो घर जाने हो फुल चार्ज गर्ने हो 100 लेभल पुर्याउने हो बाबा अन्जेलसम्म त कसले ढोका लगाइदिए भने को छ बाहिर सर तपाईँ कहाँ हुनुहुन्छ बाले दाइ मलाई कसैले सुने छैन ढोका खोल्न प्लिज आदित्य ल हेर त 5 बजिसक्यो अहिलेसम्म घर आएको छैन यो केटो अरू केटी घर गएर खाजा खाएर होमवर्क गरिसक्यो होला जहिले लिन जानुपर्छ यो केटालाई कहाँ अल्झेर बसेको हो कहाँ खेलेको हो दाइ हजुर हाम्रो अमरलाई देख्नुभयो खै मैले त देखिन देख्नु भएन यसो आयो भने घर पठाइदिनुहोस् है अहिलेसम्म घर आएको छैन यतातिर गयो कि बाले दाइ नमस्ते नमस्ते सर अमरलाई देख्नुभयो कतै अमर आज त हामीले विद्यार्थीहरूलाई कक्षा सुरु नहुँदै घर घर पठाइसक्यौँ भोलिदेखि शैक्षिक हडताल छ त्यसैले आजैदेखि विद्यार्थीहरू त हिँडिसके ल अमर कहाँ गयो होला त सर यतै कतै खेल्दै होला छैन सर मैले गाउँभरि सबैतिर खोजिसकेँ कतै पनि छैन अमर अनि तपाईँ मात्रै यसरी आत्तिएर हुन्छ त अमरको बुवालाई फोन गर्नुभयो ल फोन गरिहाल्नु त बरु केही पर्यो भनेदेखि मलाई पनि खबर गर्नु लौन त केटो कहाँ गयो होला हे भगवान मोबाइल पनि स्विच अफ छ हे भगवान के गर्ने होला ढोका खोल्दा न म यहाँभित्र झुन्डेछु ढोका खोल्दा भने ढोका खोल्दा न हेलो हेलो अमर कतै पनि छैन भने हेर्नुस् न यति बेलासम्म घर आएकै छैन कहाँ गएछ त मलाई त डर पो लाग्न थाल्यो कतै गाउँतिर गयो होला नाच्दैन आउँछ फर्केर छैन भने कि कहीँ पनि छैन तपाईँ अहिले हिँडिहाल्नुहोस् न ल म एकछिनमा आउँछु हिँड्नुहोस् न भने गाउँभरि खोजिसकेँ कहीँ पनि छैन ल एकछिनमा आउँछु पख न अनि मोबाइल चाहिँ किन अफ गरेको नि मेरो मोबाइल त घरमै छुटेछ त छैन घरमा त घरमा छैन रे ल तपाईँ हिँडिहाल्नुहोस् त ल हिँडिहाले ल चिन्ता नगर हस् अमरे ओ अमरे हमने कैसे गए यही हुनु अमरे ओहो कस्तो जिस्किन्छ अमर अमर अमर
तपाईँ कहाँ हुनुहुन्छ? बाले दाइ को छ बाहिर? ढोका खोल ल्याऊ न। अनि कहाँ खोजिस् तैँले? त्यो टाउकोमा अब सबैतिर खोजिसक्यो। मैले त पारी भण्डारी गाउँमा नि खोजेँ, अब भाङा वनमा पनि सिनित्तै हेरेँ, ऊ तल खोल्चीमा पनि खोजेँ, कहीँ पनि छैन त। होइन कहाँ गयो होला केटो? होइन है भाउजू, स्कुल छुट्टी भयो भनेर मामाको घरतिर पो गयो कि? गएको छैन। मैले सबैतिर फोन गरेर बुझ्ने ठाउँमा बुझिसकेँ, कतै पनि गएको छैन। हे भगवान्, कहाँ चाहिँ गयो होला? मैले त टोइलेट भित्र गएर अमरे भनेर बोलाएको, बोलेन। भट्टीमा गइस् कि टोइलेटमा? त्यो त्यस्तै हो, कहिले कता कहिले स्कुल बङ हान्छ। अब घरबाट बङ हाल्नु यताउति साथी गाउँछ घुम्छ गर्छ आउँछ। चिन्ता केटा मलाई लाग्छ लाउरे गयो। अब 10-15 सालपछि म जस्तो लाउरे बनेर आउँछ, मजाले सान दिन्छ के, टेन्सन लिनु पर्दैन। जाऊ जाऊ। होइन यत्रो मान्छेहरू मिलेर खोज्दा त भेटिनु पर्ने नि। कहाँ चाहिँ गयो होला त? त्यही भने कता गएछ? हरि भाइ, अब हामी सबै मिलेर खोज्ने जति ठाउँमा खोजिसक्यौँ, एकचोटि प्रहरीलाई पनि खबर गरौँ न। हो नि, यसो बेला बेलामा विचार गरिदिँदै गर्नुहोस् न। प्रहरीलाई चाहिँ म आफै खबर गर्छु। हस् त, सबैलाई धन्यवाद। बरु उता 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 गरेर लिएर जाउँ, जाउँ, एकचोटि हेरौँ। तपाईँ चिन्ता नगर्नु कि भाउजू, सबै गाउँमा गएर एकपल्ट कहाँ गयो होला? भेटिन्छ भाउजू, चिन्ता गर्नु पर्दैन। केटो हराएको पनि यति दिन भयो, अब केही न केही त गर्नु पर्यो नि। तर गर्ने चाहिँ के त्यो भन न। मलाई के थाहा, तिमी हेडमास्टर होइन? तिमीले अलिकति हेर्दै गए के हुन्थ्यो? सरकारी स्कुल हो, अब कहिले चाहिँ उहाँ स्कुल, कहिले उहाँ सदरमुकाम गर्नुपर्छ, कता कता मात्रै ध्यान दिनु। अब यहाँ कहाँ गएको कुरा गरेर हुन्छ त हेड सर? अब के गर्ने भनेर सोच्नु पर्यो। मलाई त त्यो अमरे ल्याम्पुन्छ। ओहो परमेश्वरी भगवान्, त्यस्तो चाहिँ नहोस् है। गोपे, तैँले के भन्न खोजेको? भन्न, मेरो छोरो कहाँ छ? यस्ताको कुरा पनि के पत्याएको? ऊ बिहानदेखि नै टिल्ल छ। छैन। बरु रेडियो पत्रिकामा बालक हराएको सूचना दिउँ न, कतै सुनेर फोटो देखेर खबर भइहाल्छ कि? टिभीमा पनि दिनुपर्छ। त्यही भनेको भाउजू, नरुनुहोस्, भेटिन्छ।
आइरहेको छौ, म तिम्रो आवाज मात्रै सुन्छु। तिमी कहाँ छौ मेरो छोरा? मैले किन थाहा पाउन सकिन? ए लाउन, कसैले त मेरो छोरा खोजेर ल्याइदेऊ। मेरो छोरा मर्न आँटिसक्यो। म मेरो छोरा बिना बाँच्न सक्दिन। कति रोइरहन्छौ तिमी भन त? अमर भेटियो। यतिका दिन भइसक्यो मेरो छोराले केही खान पाएको छैन। मलाई आमा भोक लाग्यो भनिरहेको छ। मलाई मेरो छोरा ल्याइदिनुहोस् न। कति हत्या गर्छौ भन त? हेर हामीले खोजिरहेछौँ, यत्र गाउँलेहरू मिलेर खोजिरहेछन्। तिमी आफै यसरी रोयो भने बिरामी हुँदैन। अमर चाहियो कि अमरको बा? मलाई मेरो छोरा ल्याइदिनुहोस्। नाते आफ्नो मन बुझाउ त। हाम्रो छोरो अमर आउँछ। खोइ त कहिले आउँछ? कहिले आउँछ? आफ्नो मनलाई बुझाउ त। तिमी आफै यसरी कमजोर भयो भने मलाई के हुन्छ भन त? ल हिँड, भित्र हिँड त। मेरो छोरा कुन हालतमा होला? मेरो छोरा कहाँ छ होला? हेलो हेलो इन्सपेक्टर साहब। तू मलाई छोडेर सर गातिस त बाइक ल्याउँछु भन्दै आउनु पर्यो नि त खाली यार। अनि तेरो अगाडि आउँदा पन्जा हेलमेट लाएर आउनु त? बाइकको टेन्सन मेरो मुला। ए साँच्ची त्यो अमरी भेटेन है? भेटेन नि यार, कहाँ गयो पुरै गाउँले मेरो कति खोजियो। कहाँ गयो होला त यार त्यो केटा? तेरिका यो दुईटा भैयाहरू कति सिरक डस्ना भन्या होला। सिरक डस्ना हुने खानेले पो बनाउँछ त? हामी जस्तो भए खानेले नै बनाउँछ त? यस्तो जाडो महिनामा सिरक डस्ना नबनाए के बनाउने त साउनी? बिडी पी भाइ। है ल चिसो हुन्छ के? खाना बाबु खा। खाना क्या? खाना भनेको चिसो हुन्छ। खाना क्या? खाना हुन्छ कति किचकिच गरेर होला। यत्रो ठुलो भइसक्यो, सधैँभरि मैले खुवाउनु पर्छ। अझ खान्न भन्छ। तपाईँ मेरो मम्मी हो नि त। मम्मी नभन कि? तैँले मम्मी भन्दा म को जस्तो लाग्छ। अबदेखि सधैँ मलाई आमा भनेर बोला न। तैँले आमा भन्दा मलाई संसारको सबै सुख पाए जस्तो लाग्छ। मलाई सुख दिनुहोस् आमा। पल पल मर्दैछु म तिमीलाई कल्पी कल्पी, पल पल रुँदैछु म
सम्झी पल पल मर्दछु म तिमीलाई कल्पी कल्पी लिन चढे मलाई गाह्रो भो मलाई बस्नलाई मेरी आमा चाँडै मेरी आमा तिमी कहाँ छौ घरि हेर्दा माया लाग्दो छ त्यही नगर त्यही त नगरौँ होला बाबु माथि डाँडामा अधिकृत पैसा लिएर आइसक्यो होला अब मेरो प्लान सुन अहिले त इन्स्पेक्टर साहब अधिकृतको छोरो अमरको अपहरण गर्ने यही गाउँका अङ्कित र मङ्गल
बग्नुहोस् तपाईँको छोरो किडन्याप गरेर 20 लाख फिरौती माग्ने यही हो ल यो पैसा राख्नुहोस् अहिले पछि अफिसियल कागज प्रक्रिया पुरा गर्नुहोस् तँलाई पैसा चाहिएको भए मलाई भन्न सक्दिनस् मेरो छोरो अपहरण गर्नु पर्थ्यो कहाँ छ मेरो छोरो मैले तपाईँको छोरा अपहरण गरेको होइन कसले गरे त यहाँ छ सर अर्को 10 रुपियाँ ओए कमल खै कमल दाइको घरमा को कमल त्यो खरिबटे कमल जो वर्षौँदेखि यो गाउँमा छन् त्यसले कसरी मेरो छोरो अपहरण गर्न सक्छ हजुर यो सबै प्लान उसैको हो हामीले त उसले जे भने त्यही गरेको मात्रै हो बन्द गरियो तेरो बनावटी कथा तेरो बाउला गरेर सुनाउनु साले कानुनले सिधा सिधा कुरा गर्छ साँच्चै भनेको हो हजुर ए कहाँ छ कमल घरमा छ हजुर है यसलाई पनि लिएर नि तपाईँ यहाँ बसिराख्नुहोस् तपाईँको छोरा अमर र त्यो कमलेलाई म यहीँ ल्याउँछु छुट्ने यही घर हो सर कमले हामीले यही छोडेर गएको थियो सर बच्चालाई म हेर्छु भनेको थियो कहाँ गयो होला त ए मुद्दो गयो होला सर अनि कमलले मुद्दा गएको भए बच्चा चाहिँ खोइ त बच्चालाई पनि मुद्दामा लाग्यो होला सर कमल दाइ चुप हालचालाको घरमा मान्छे बस्छ बाठो भन्छस् साला यो तरकारीमा नुन टाठो र यो अपराधी बाठो भएको मलाई पटक्कै मन पर्दैन साला सर उनीहरूले हामीलाई अल्मलाउन खोज्दैछ होइन सर ताजा फुटाइदे ताजा फुटाउनु पर्दैन ए तपाईँहरूलाई त सबै बाटोहरू थाहा रहेछ भित्र घर चेक गर सबै छिटो 101 छन् साला उनीहरूको त राम्रो रे भित्र सर मान्छे छैन मासुको छोइला कचिला अनि रक्सी चाहिँ छ ए पार्टी गर्ने तिमीहरू अब छाला तार्छु साला तिमीहरू नरेन साला आफूलाई खुब बाटो छु भन्ने ठान्छ छैन बच्चा मसँग छ होइन पुलिसलाई खबर गरेको मैले होइन खै तिनीहरूले कसरी थाहा पाए अहिले उनीहरू तिम्रै घरमा गएका छन् ए पुलिस गएका हुन् पुलिसलाई मैले पठाएको मसँग समय छैन चाँडोभन्दा चाँडो माथि डाँडामा पैसा लिएर आइज फोन राख पैसालाई गुड इमान्दार रहेछस् पैसा त्यहाँ राख अमरलाई छोड्दे बाबु अमर बाबु बाबु ओइ यहाँ तल राख साले तरकारीमा नुन टाठो र अपराधी बाठो भएको मलाई पटक्कै मन पर्दैन ब्याग तल राख बाबु अमर
के गरेको मलाई एकचोटि भन्न सक्दैन दिस साना साना बच्चाहरूको मनको भावना बुझेर पढाएँ तर आफ्नै जवान छोराको भावना बुझ्न सकिनछु। तिमीले यस्तो नराम्रो काम गर्छौ भनेर मैले कहिल्यै सोचेको थिइनँ। के भएको बुद्धि अध्यक्ष भइ गएको मेरो याद आएन तिमीलाई। मैले आफ्नो सानो शौकतको चलते यो बच्चाहरूको रहर बुझ्न सकिनँ। यसरी बच्चा अपहरण गरेर लखपति हुने भए त म उहिले लखपति हुन्थेँ।